बाइसपाटन खपतलका सेरा पवित्र भूमि यही ठाउँमा मनी हजुर आया घुमी घुमी नमस्कार। समृद्धि र शान्तिको अभियान हिमालय टेलिभिजनको प्रस्तुति कार्यक्रम चाँचरीको पर्खाइमा रहनुहुने समस्त आदरणीय दर्शकहरूमा हार्दिक हार्दिक स्वागत गर्दै कार्यक्रम चाँचरीको शुभारम्भ गर्न चाहन्छु म कार्यक्रम सञ्चालक शङ्कर सिंह विष्ट। दर्शक महानुभावहरू, आज हामी सुदूरपश्चिमाञ्चल विकास क्षेत्रको प्रसिद्ध धार्मिक एवं पर्यटक स्थल जुन नेपालकै एउटा विश्वकै भूस्वर्गको रूपमा लिइन्छ खप्तर क्षेत्रमा आइपुगेका छौँ र खप्तर बाबाको आश्रमबाट आज कार्यक्रम चाँचरीको छायाङ्कन गरिरहेका छौँ। आजको अङ्कमा हामी यो गङ्गा दशहराको मेलाको अवसर पारेर खप्तर क्षेत्रमा लाग्ने मेला र यो मेलाका बारेमा विभिन्न व्यक्तित्वहरूको भनाई र यहाँ आयोजना गरेका विभिन्न व्यक्तिहरूले गरेका जुन खप्तर क्षेत्रको विकासका लागि लागि परेका विभिन्न व्यक्तित्वसँग गरेको कुराकानी आजको अङ्कमा हामी यहाँहरूमा आज प्रस्तुत गर्नेछौँ। नेपालकै सुन्दर सुदूरपश्चिमाञ्चल क्षेत्रमा अवस्थित पृथ्वीकै भूस्वर्ग मानिने खप्तर क्षेत्र सुन्दर सुदूरपश्चिमाञ्चल विकास क्षेत्रको बझाङ, बाजुरा, अछाम र डुटी जिल्लासँग सिमाना जोडिएको छ। यी चारवटा जिल्लाका विभिन्न ठाउँहरूबाट यस क्षेत्रमा जान सकिन्छ। डडेलधुराको उग्रतारा, डोटीको शैलेश्वरी देवीहरूको दर्शन गरेर यस पवित्र पुण्यभूमिमा जान सकिन्छ। डोटी जिल्लाको सदरमुकाम दिपाइल सिलगढीबाट बिहान कच्ची सडक हुँदै बग्लेक गाविसबाट झिङ्राना पुग्न सकिन्छ। झिङ्रानामा दिउँसोको खानापछि खप्तड राष्ट्रिय निकुञ्जको प्रवेशद्वारसँगै श्री वीरभद्र जङ गुल्मको चेकपोस्ट रहेको छ। यहाँबाट खप्तडसम्म 20.5 किलोमिटरको पैदल दूरी पार गरी समुद्र सतहबाट 2600 मिटरदेखि 3300 मिटरसम्मको उचाइमा रहेको खप्तड बाबाको आश्रम पुग्न सकिन्छ। यस खप्तड क्षेत्रले 225 वर्ग किलोमिटर क्षेत्र ओगटेको विश्वकै दलदल दुर्लभ भूमि रहेको छ, जहाँ खप्तर बाबाको आश्रम, घोडा दौडाउने पाटन, नागढुङ्गा, सहस्रलिङ्ग, केदारधारा, केदार दुर्गा ढुङ्गा एवं त्रिवेणी धाम रहेको छ। हरेक वर्ष ज्येष्ठ शुक्ल पक्षमा यस तपोभूमिमा गङ्गा दशहरा मेला लाग्ने गर्दछ। यो गङ्गा दशहरा मेलामा देशका विभिन्न ठाउँहरूबाट श्रद्धालु भक्तजनहरू यहाँ मेला भर्न आउने गर्दछन्। नवमीको दिन रातभरि खप्तर क्षेत्रको पाटनमा डोटी, बझाङ, अछाम, बाजुरा लगायत अन्य विभिन्न ठाउँहरूबाट आएका आन्तरिक तथा बाह्य पर्यटक र श्रद्धालु भक्तजनहरूले देउडा गीतका विभिन्न भाकाहरूमा देउडा खेल्ने गर्दछन्। रातभरि देउडा खेलिसकेर दशमीको दिन बिहानै त्रिवेणीमा गङ्गा स्नान गर्ने गरिन्छ। यस त्रिवेणीमा गङ्गा स्नान गर्नाले मानिसले जीवनभर गरेको पाप सबै नाश हुन्छन् भन्ने जनविश्वास रहेको छ। त्रिवेणी क्षेत्रका बारेमा मन्दिरका पुजारीको भनाई यस्तो रहेको छ। तीर्थस्थल खत्तडको अब यहाँ 2038 सालदेखि म लगातार यहाँ एउटा सेवाको भावनाले भए पनि यो मन्दिरमा म पूजा गङ्गा दशहराको मेलामा पूजा गर्छु। यहाँका यो चार जिल्लाका मान्छेहरू आफ्नो शङ्कर श्राद्ध यस्तो त कुनै औँसीमा, एकादशी वा पूर्णिमा यस्तो जुनसुकै पर्वमा पनि गर्छन्। विशेष गरेर यसको सालभरको यही गङ्गा दशहरा भने हुन्छ। अब यसको महत्त्व के छ भनेपछि अब हामीहरू यहाँका मान्छे जुनसुकै अब हिन्दू धर्मावलम्बीहरू हामी तीर्थको बढी हामीले चाक हुन्छ। हामी जस्तै हामी हरिद्वार, अब काशी, यस्ता बर्दी, केदारमा हामी जान्छौँ। त्यसकै अलावा यहाँ पनि एउटा ठुलो तीर्थ रहेछ र यो त्रेता युगमा अब राजा रामचन्द्र भगवान्को पालादेखि नै यसमा यो नुहाइ धुवाई गरेपछि फल मिल्छ। गङ्गा दशहरामा चाहिने नुहाउनाले, यहाँ पूजाआजा गर्नाले बाल अवस्थामा, यौवन अवस्थामा, वृद्ध अवस्थामा जुनसुकै अवस्थामा पाप गरेको भए पनि त्यसले यो नुहाउनाले मोक्ष हुन्छ। हामी परम गतिमा जान्छौँ भने हाम्रो एक किसिमको यो धार्मिक परम्परा छ। अब हामीहरूलाई पहिला त्यति साह्रो थाहा त थिएन। एउटा यो माथि हाम्रो सहस्रलिङ्गबाट आउँछ यो नदी, एउटा हाम्रो यता यो भैरवी डाँफेकोट भन्ने त्यहाँ भैरवी भन्ने एउटा भैरवी नदी, भैरवीको स्थान छ, त्यसबाट बगेर आउँछन्। अब यो सहस्रलिङ्गबाट आउनेलाई सरस्वती, त्यो भैरवीबाट आउनेलाई भागीरथी। यसको विशेषता के छ भने सरस्वतीबाट आउने यो जल जो छ सेतो छ, यो भागीरथीबाट आउने जल जो छ त्यो अलिक कालो छ। हजुरहरूले पनि यसो देख्नुहोला। त यसको फेरि के छ भनेपछि यी ढुङ्गाहरू पनि यतापट्टिका काला छन्, यतापट्टिका सेता छन्। अनि अब यो तल आइसकेपछि यो दुईवटा मुहानको त एउटा बिनी मात्रै हुन्छ, त्रिवेणी बन्दैन। तर यहाँ एउटा यो हाम्रो जो परम्पराको धर्मशाला छ त्यो धर्मशालाको तलबाट एउटा नदी आउने रहेछन्। त अब
त्यसले गर्दा यहाँ हामी भन्दा अब त्यो यहाँ खप्तल आश्रममा जो बस्नुभयो बाबा 50 वर्षसम्म उहाँले यसको अवलोकन गरेर यसलाई यो पक्का नै त्रिवेणी छ, यसलाई चाहिँ यहाँ गङ्गा छन्, यहाँ सरस्वती छन्, यहाँ भागीरथी छन् भनेर उहाँले चाहिँ यो हामीलाई विश्वास पारेर एउटा त्यो खेसराती पर्वत भन्ने एउटा त्यो एउटा लेखकबाट पनि हामीले त्यो अनुभव गरेका छौँ। खप्तड बाबाको ध्यान गरेको एवं खप्तड बाबाको आश्रम रहेको यस भूमिमा खप्तड बाबासँग धेरै पटक भेटघाट गरिसक्नुभएका एकजना व्यक्तिको भनाई यस्तो रहेको छ। त्यति बेला चाहिँ उहाँ कस्तो पारदर्शी वैज्ञानिक हुनुहुन्थ्यो भने कोही कर्मचारी आयो भने कर्मचारीको कुरा गर्ने के कस्तो छ भनेर, कोही वकिल आयो भने वकिलको कुरा गर्ने, कोही गोठालो आयो तेरो भैँसी कति दुध दिन्छ के छ भनेर तेरो वास्तविक कुरा चाहिँ त्यस्तो गर्नुहुन्थ्यो। उहाँ यो मान्छे हो भन्ने कुरो पहिले नै चाहिँ आफ्नो आत्मादेखि नै उहाँलाई चाहिँ थाहा छ, किनभने जो मान्छे जस्तै तपाईँ कुनै त्यस्तो किसिमको मान्छे पत्रकार हुन्छ, तपाईँको पत्रकार भनेर पहिले थाहा पाउँथ्यो, त्यस्तो वैज्ञानिक मान्छे कस्तो छ, मालमा के हुन्छ, कस्तो किसिमको काम गर्नुहुन्छ। त उहाँले मलाई मालपोतको कर्मचारी भनेर पहिले चिनिहाल्नु भयो, कहाँ हुनुहुन्छ तपाईँ, म बाजुर मालपोतमा छु, मैले थाहा पाइसकेँ तपाईँ मालपोतमा काम गर्ने गर्नु, मालपोतमा के काम हुन्छ तपाईँको, कस्तो हुन्छ तपाईँ, यहाँ राम्रो काम गर्नुहुन्छ कि त्यहाँ कर्मचारीहरू कस्तो छन् भनेर त्यो कुरा गर्थे। अब चाहिँ कहाँ हो घर भनेर सोधेको थियो, मैले थलारा मेरो चाहिँ उहाँ भने, त्यसरी अब चाहिँ वकिल नवराजको कुरा गर्नुभएको थियो, उनी यस्ता वकिल थिए होइन, वकिल साहब थिए, तपाईँको के नाता पर्छ भनेर सोध्यो, मेरो चाहिँ दाई नाता पर्नुहुन्छ, हुन त मेरो गाउँले हो भनेर भनेको, भाइ साहबसँग पनि धेरै कुरा गरे उहाँले, उहाँको बारेमा पनि धेरै कुरा गरे, कस्तो छ के छ भनेर पहिले नै त्यो मान्छे यस्तो हो भन्ने कुरा चाहिँ उहाँ पहिले नै पत्ता लगाउनुहुन्थ्यो। तपाईँ जसरी जानुहुन्छ, गोठालो मान्छे छ भने निकै सुटबुट लगायो भने उसलाई पैसाको कुरा गर्ने, भैँसी कति दुध दिन्छ, तपाईँ कतिवटा भैँसी छन् भनेर त्यही कुरा गर्थे। कर्मचारी मान्छे आयो भने त्यही सम्बन्धीमा कुरा गर्ने। यस तपोभूमिमा अन्य विभिन्न प्रसिद्ध धार्मिक एवं पर्यटक स्थलहरू रहेका छन्, जसमध्येको एक हो सहस्त्रलिङ्ग। सहस्त्रलिङ्ग रहेको ठाउँमा ढुङ्गाका 100 शिवका लिङ्गहरू रहेका छन्। यसको बारेमा यसै सहस्त्रलिङ्गका पुजारीको भनाइ यस्तो रहेको छ। सहस्त्रलिङ्ग सर सती देवीका तीजमध्येको एउटा अङ्ग पत्र भएको हो। यसमा सहस्त्र लिङ्ग शिवजीका लिङ्गहरू छन्। प्रत्येक ढुङ्गा ढुङ्गामा शिवजीको बास छ। सती देवीको अङ्ग पत्र भएको पवित्र भूमि तपोभूमि, राम भगवान्ले तपस्या गर्नुभएको, हनुमानले सञ्जीवनीपट्टि खोजिएको यो तपोभूमि हो। यहाँ आउने सम्पूर्ण श्रद्धालु महानुभावहरूलाई भगवान् शिव शङ्करले लगायत 33 कोटी देवताले मनोकामना पूर्ण गर्छन्। यदि कुमारी केटी छन् भनेपछि उहाँहरूले यज्ञ वरहरू पाउनेछन्। यदि पढाइमा लागेका केटा छन् केटीहरू छन् भने पनि उहाँहरूलाई शिव शङ्कर भगवान्ले पढाइमा सफल गर्नेछन्, सफल गरी पनि रहेका छन्, जसले गर्दा यहाँ दर्शालु महानुभावहरूको भिड लागिरहेको छ। यो डोटी अछाम बाजुरा बसाङ 4 जिल्लाको मात्रै नभएर सुदूरपश्चिमको प्रख्यात क्षेत्र हो। यो धार्मिक क्षेत्र हो, यो तपोभूमि हो। यो भूमिमा हेर्नुहोस्, हामी जति थाकेर आए पनि, जति किसिमका हामीलाई विभिन्न किसिमका बिराम भए पनि, रोग भए पनि, यहाँ प्रवेश गरिसकेपछि यहाँको सञ्जीवनी बुट्टीले, यहाँको भगवान्को शक्तिले गर्दा हामी सबैलाई आनन्द हुन्छ, मनोरम हुन्छ, यहाँ कसैलाई रोग व्याध हुँदैन। यहाँ प्रवेश गरिसकेपछि मान्छे पापबाट कुनै काममा सोच्दैनन्, सबै धर्ममा चित्त लगाउँछन्। यो तपोभूमि हो। यो भूमिमा आउने सम्पूर्ण श्रद्धालु महानुभावहरूको सहस्रेश्वर महादेव, कालिका देवी, भगवती लगायत नवदुर्गा देवीले मनोकामना पूर्ण गर्नेछन्। यो लगभग सन् 2013 सालभन्दा अगाडि स्थापना भएको हो। यहाँ पहिले भट्ट नामका पुजारी थिए, उहाँले पछि गएर रेमी कुल जो गोयला पानीका बामन खप्तड पुजारी भनेर भनिन्छन्, उहाँहरूलाई यो भट्टबाट हस्तान्तरण गरिएको ताम्रपत्रमा उल्लेखित गरिएको छ। यहाँ आउने विभिन्न श्रद्धालु भक्तजनहरू कहाँ कहाँदेखि आउने गर्छन्, अथवा त्यस्तो बाहिरबाट आउने, जस्तो भारतबाट आउने त्यस्तो केही छ? यहाँ तपाईँको सुदूरपश्चिम मात्र नभएर नेपालको पूर्वतिरबाट पनि आएका छन्, पशुपति क्षेत्रबाट पनि 2-4 जना मान्छे आएका हामीले जानकारी प्राप्त गरेका छौँ। त्यस्तै गरी मुक्तिनाथ क्षेत्रबाट पनि आएका छन्, हरिद्वारबाट पनि 3-4 जना सन्तहरू आएर यहाँ दर्शन गरेर भर्खरै जानुभएको हामीले अहिले पाएका छौँ।
खत्तड क्षेत्रमा 22 वटा पाटन, 52 वटा दह एवं हजारौँ प्रकारका रङ्गी बिरङ्गी फुलहरूले भरिएका पाटन, खत्तड दह, नागढुङ्गा एवं पवित्र स्थलहरू पनि रहेका छन्। यस प्राकृतिक रमणीय स्थानमा पुग्ने जो कोहीको मन मन्त्रमुग्ध त हुन्छ, तर यस क्षेत्रको विकास प्रचार प्रसारका लागि कार्यरत सरकारवाला, राजनीतिक दल, सरकारी निकाय, प्रहरी प्रशासन, निजी क्षेत्र लागेको देखिएन। श्री वीरभद्र जङ्गुलमले मात्रै यस मेला अवधिभर शान्ति सुरक्षा सरसफाई खत्तड क्षेत्रमा आएका पाहुनाहरूलाई बासका लागि व्यवस्था, त्रिपाल, औषधि उपचार लगायतका कामकाज गरिरहेको देखियो। आदरणीय दर्शक बान्धवहरू, यतिखेर पनि बेला भएको छ एक नानो व्यापारी विषयमा लिने। तै पछि अवश्य आउनु हिमालय टेलिभिजन साइडबाट कहीँ जान्छ। आदरणीय दर्शक महानुभावहरू, युना व्यापारी सम्बसा तम सबलाई स्वागत छ। समृद्धि र शान्तिको अभियान हिमालय टेलिभिजनको प्रस्तुति कार्यक्रम चाँचरीमा छौँ हामी। यो कार्यक्रम हरेक साता यसै समयमा यहाँहरूमा आज प्रस्तुत हुँदै आइरहेको छ। आज हामी सुदूरपश्चिमाञ्चल विकास क्षेत्रको जुन जमिनकै पृथ्वीकै भूस्वर्ग भनेर मानिन्छ खत्तड क्षेत्रमा आइपुगेका छौँ। खत्तड क्षेत्रको विकासका लागि नेपाल सरकारले खत्तड क्षेत्र पर्यटन विकास समिति गठन गरेको छ, तर विगत 8 वर्षदेखि यसले पनि सन्तोषजनक रूपमा काम गर्न सकेको छैन। हाल के कस्ता योजनाहरू लिएर अगाडि बढिरहेको छ खत्तड पर्यटन विकास समितिका कार्यकारी निर्देशक यमराज कुवर यसो भन्नुहुन्छ। खत्तडको मेला भनेको यो परम्परादेखि चल्दै आएको मेला हो, हामीले आयोजना गरेको पनि होइन। यसलाई चाहिँ के व्यवस्थित गर्ने चाहिँ 1-1.5 वर्षदेखि हामी नयाँ नियुक्ति भएर आएपछि यसलाई व्यवस्थित गर्ने प्रयास गरेका छौँ। पूर्व पनि हामीले घोडा दौड प्रतियोगिता, भलिबल प्रतियोगिता, दौडा गीत प्रतियोगिता गरेका थियौँ। एउटा त काम गर्ने वातावरण अहिलेसम्म यो समिति सिस्टममा चलेको छैन, नियमावलीदेखि अरू विभिन्न कुराहरू निर्माण भएको छैन, आजसम्म राष्ट्रिय निकुञ्जसँग सहमति पनि भएको छैन। त्यो भएर विभिन्न निकायहरूले हामीलाई चाहिँ काम गर्न नदिने जुन वातावरण बनिरहेछ, यो आर्थिक वर्षभित्र हामीले नियमावली पनि मन्त्रालयमा स्वीकृतिलाई पठाइसकेका छौँ। त्यो चाहिँ अब स्वीकृत हुने क्रममा छ। अनि कर्मचारी, स्थायी कर्मचारीको लागि पनि ओएनएमको लागि पनि मन्त्रालयमा पठाइसकेका छौँ, त्यो पनि स्वीकृत हुने क्रममा छ। अनि राष्ट्रिय निकुञ्ज समूहमा पनि यही आर्थिक वर्षभित्रै सम्झौताहरू गरेर आगामी वर्षदेखि कसरी जाने भन्ने कुरा एउटा, कसरी पनि हामीलाई स्वतन्त्र रूपमा काम गर्ने वातावरण बनोस् भनेर निकुञ्जसँग पनि यो आर्थिक वर्षमा चाहिँ सम्झौता गर्छौँ। त्यसपछि चाहिँ अलिक काम गर्ने वातावरण बन्छ होला। अनि अरू हाम्रो समितिको चाहिँ पहिलादेखिको बेरुजुहरू पनि थुप्रै बेरुजुको समस्या पनि छ, त्यसलाई पनि यो आर्थिक वर्षभित्रमै शून्यमा झार्ने अभियानमा छ। अनि त्यो प्रमाणहरू नभएको चाहिँ के गर्ने भनेर मन्त्रालयमा रिपोर्ट पेस गर्ने चाहिँ त्यो क्रममा छ। हामी चाहिँ एउटा निकुञ्जको पाटो हो, यो चाहिँ यो संरक्षणको पाटो उहाँहरूको। तैपनि हामी के भन्छौँ भने यसको यहाँ चरण चरणको फाइदा पनि छ, बेफाइदा पनि छ। पहिला 1 वर्ष चाहिँ रोक्का पनि गरे हो, त्यो बेला चाहिँ के भयो भने विषहरूले गर्दा मान्छेलाई हिँड्न पनि हिँडुल गर्न पनि अप्ठ्यारो भयो भन्ने कुरा पनि भयो। अनि हामीले चाहिँ अहिले के सोचेको छौँ भने अहिलेको जमानामा मान्छे काम विदेश जान थालेका छन्, काम गर्ने मान्छेहरू कोही पनि छैनन्। जुन पशुपालन गरिरहनु भएको छ उहाँहरूलाई पनि तपाईँहरू यहाँ ल्याउनु नल्याउनुहोस् भन्ने सक्ने अवस्था पनि छैन, किन विकल्प दिन सक्नु पऱ्यो। एक जति पहिला 4-5 सयवटा खरघर हुन्थ्यो भने अहिले चाहिँ अब 200 जतिको हारिमा झरिया छन्। यो घट्दो क्रममा छ पशुपालन, यहाँ ल्याउने क्रम पनि घट्दो क्रममा छ। अनि त्यो ती मान्छेहरूलाई पनि त्यो हामीले चाहिँ हतोत्साहित गर्नु चाहिँ हुँदैन। केही विकल्प या रोजगारीको विकल्प दिएर तपाईँहरू यसरी जानुहोस् भन्न चाहिँ सकिने हुन्छ, नभए चाहिँ तपाईँहरू यो यहाँको पर्यावरण नाश भयो भनेर त्यो चाहिँ उहाँले त्यसै हटाउँदाखेरि चाहिँ त्यो राम्रो हुँदैन। त्योभन्दा अगाडि यो खत्तडमा जसरी बजेट आइरहेको छ त्यो चाहिँ अन्य गाविसमा, 4 जिल्लाको अन्य गाविसमा, अहिले मध्य क्षेत्र 21 गाविस छ, त्यो गाविसभन्दा बाहेक पनि अन्य गाविसमा जाने क्रम थियो, त्यसलाई हामीले चाहिँ रोकेका छौँ। आगामी दिनमा चाहिँ अब हामी जसरी खत्तडमा बजेट केन्द्रित गरेका छौँ, अब यो यसको चाहिँ कार्यान्वयनको पछि अलि सफल, अलि राम्रो देखिँदै जाला, केही न केही देखिँदै जाने अपेक्षा गरेका छौँ। किन स्वदेशी तथा विदेशी पर्यटकहरूलाई बसोबासको लागि चाहिँ हामी चाहिँ प्रयासरत छौँ। यता खत्तड भिजिट गरिदिनुहोस्, त्यसमा चाहिँ निजी क्षेत्र आयो भने हामी चाहिँ निजी क्षेत्रलाई भित्राउने प्रयासमा छौँ। आगामी 1 वर्षभित्र केही चाहिँ त्यो फेसिलिटीको व्यवस्थाको लागि चाहिँ हामी निकुञ्जसँग मिलेर उहाँले, किनभने चाहिँ कानुनी रूपमा निकुञ्ज चाहिँ हाम्रो अनुमति लिनुपर्ने निकाय हो, उसँग समन्वय गरेर निजी क्षेत्रलाई कसरी भित्राउन सकिन्छ, उहाँहरूलाई चाहिँ के छुट दिन सकिन्छ, करहरू अनि अन्य कुराहरू चाहिँ त्यो पहलमा लागेर लाग्ने पक्षमा छौँ। त्यो भएर आगामी वर्षदेखि चाहिँ केही फेसिलिटी चाहिँ को व्यवस्था गरिने क्रममा छ, त्यही भएर खत्तड चाहिँ भिजिट गरिदिनु होला भन्ने आग्रह गर्न चाहन्छु। गङ्गा दशहराकै मेलाको अवसर पारेर अन्य विभिन्न सरकारवाला व्यक्तित्वहरूको भनाइ यस्तो रहेको छ। मध्यवर्ती भन्नाले यो खत्तड राष्ट्रिय निकुञ्जसँग जोडिएका 21 वटा
गाउँ विकास समिति र 85 वटा वडाबाट प्रतिनिधित्व हुँदै आएर हामी यो काउन्सिल गठन हुन्छ, मध्यवर्ती गठन हुन्छ। त्यो मध्यवर्तीको काम कर्तव्य र अधिकार के हो भन्नुहुन्छ भने खप्तर राष्ट्रिय निकुञ्जभित्र संरक्षणका कामहरू गर्नुपर्ने र यो भित्र जति विकास निर्माणका कामहरू हुन्छन् ती कामहरूलाई सहभागिताका साथ हामीले रेखदेख गर्नुपर्ने हाम्रो काम कर्तव्य हो र साथसाथै जनताका आय आर्जनतिर विशेष गरी ती 21 वटा गाउँ विकास समितिबाट आइसकेपछि ती 21 वटा गाउँ विकास समितिले यो निकुञ्जबाट भएको कुनै कारणले जीव जन्तुहरूबाट भएको क्षतिलाई पनि न्यूनीकरण गर्नको लागि र यी सम्पूर्ण कुराहरूको बारेमा निकुञ्ज र जनताको कुलको बिचमा काम गर्नुपर्ने हाम्रो दायित्व रहन्छ। योभन्दा अगाडि निश्चित रूपमा के भन्नुहुन्छ भने हामी जनताका धेरै अधिकारहरू योभित्र आउँदा राष्ट्रिय निकुञ्ज स्थापना हुँदै गर्दा कटौती पनि भएका छन्। किन भन्नुहुन्छ भने यहाँहरूले पनि यहाँले नै देख्नु भएको छ चरिचरणका कुराहरू हुनसक्छन्, यहाँ दाउरा घाँसपातका कुराहरू, यी यावत कुराहरू जनताका कटौती भएका अवस्थामा थियो हिजोका दिन। तर हामीले बिस्तारै त्यसलाई व्यवस्थापन गर्दै जाँदा अहिले जनताहरू पनि उहाँहरूले आफूलाई पनि बुझ्नुभएको छ हामीले संरक्षण गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि यो संरक्षण गर्यो भने जलवायु परिवर्तनका कुराहरूलाई पनि न्यूनीकरण हुन्छन् र अनावृष्टि र अतिवृष्टिलाई पनि समन्वयकारी भूमिका निर्वाह गर्नुपर्छ भन्ने किसिमको पनि बुझिराख्नु भएको हुनाले मलाई लाग्दछ के भन्नुहुन्छ भने गाह्रो र साङ्ग्रो हिजोका दिन थियो, त्यो गाह्रो र साङ्ग्रोलाई चिर्दै हामी अगाडि बढिरहेको अवस्था छ। व्यवस्थित गर्नका लागि यहाँले उठान गरिहाल्नुभयो, यो तपाईँको मिडिया मार्फत म सम्पूर्ण दाजुभाइमा म आग्रह गर्न चाहन्छु र सरकारलाई पनि आग्रह गर्न चाहन्छु। किन भन्नुहुन्छ भने यो खप्तर राष्ट्रिय निकुञ्ज र यो पर्यटकीय मैले यसलाई त त्यसरी पनि भन्ने गरेको छु, यो भूस्वर्ग पनि हो, यसलाई उपयोग पनि गर्नुपर्छ। धार्मिक पर्यटनका दृष्टिले अत्यन्त महत्त्व राख्छ, तर यसका बावजुद पनि महत्त्व राख्छ भन्दै गर्दा के असाध्य ओझेलमा परेको छ। किन भन्नुहुन्छ भने म हामी राज्य सञ्चालनका क्रममा 7 नम्बर प्रदेश अहिलेको यो मौजुदा रहेको 7 नम्बर प्रदेशको एउटा मुटु हो। यसमा हामीले पर्यटन प्रबन्धन गर्नको लागि पर्यटनहरू आन्तरिक तथा बाह्य पर्यटनहरू भित्राउनको लागि हामीले खप्तडमा धेरै कुराहरू गर्नुपर्ने आवश्यक देखिएको छ। किन भन्नुहुन्छ भने जस्तै यहाँ पहिलो कुरा होटलबासको राम्रो व्यवस्था छैन, हामी तेललाई कसरी चाहिँ निजी व्यवसायहरू यहाँ भित्राउने र उनीहरूलाई लिजमा दिनको लागि कम्तीमा खप्तड राष्ट्रिय निकुञ्जको यो अवधारणा के रहेछ भन्नुहुन्छ भने कुनै पनि मान्छे यहाँ आउनको लागि 5 वर्षभन्दा उता नराख्ने उनको एग्रिमेन्ट हुँदो रहेछ। त्यसैले कुनै पनि मान्छेले आँट गर्न सके पनि आफ्नो चाहिँ लगानी 5 वर्षसम्म बेनिफिट नआउने भएकोले हामी गर्दैन भन्ने मान्छेहरू भेटिएका छन्। त्यसैले कुनै पनि निजीकरण गर्नको लागि कुनै पनि निजी काम गर्नको लागि उद्योग या होटल व्यवसाय गर्नको लागि कुनै मान्छे आएको छैन, होटलको एकदम कमजोरी अवस्था छ, हामीले खोजिरहेको छु। र मेन कुरो वन मन्त्रालय र पर्यटन मन्त्रालय बिचमा यिनीहरूलाई यहाँ निजीकरण ल्याउनको लागि होटल व्यवसाय 10 वर्ष 15 वर्ष 50 वर्ष 20 वर्ष यो व्यवसाय गर्नको लागि उनीहरूले आफ्नो ठाउँमा सहमति गरिदिनुपर्छ र राष्ट्रिय निकुञ्जले हामीलाई त्यो तरिकाले हामीलाई अनुमति दिनुपर्छ। र अर्को कुरो यो खप्तडमा मात्रै नभएर अनि विभिन्न 4 जिल्लाका ट्रेकिङ रुटहरू जुन राम्रो थिएन र अहिले आएर यो 1-2 वर्षभित्र जस्तै यो रारा यो साइपाल खप्तड टु रारा ट्र्याक यो बझाङबाट राम्रो भएको छ, त्यस्तै बाजुराबाट भएको छ, त्यस्तै अछामबाट भएको छ, अनि त्यस्तै डुटीबाट भइरहेको छ, ट्र्याकहरू तलबाट राम्रो तरिकाले आइरहेछन् भने त्यहाँको बिचको मान्छेहरू जुन मध्यवर्ती एरियाका मान्छेहरूको जो छ बास अनि होटल व्यवसायहरू गर्नेहरू जो छ नि तलको मध्यवर्ती एरियाको मान्छेहरूको त्यहाँको होटलहरू पनि राम्रो छैन। किनभने राम्रो जब सफा सुग्घर र सफा नहुँदासम्म आन्तरिक वा बाह्य पर्यटकहरू रमाउँदैन र यसले गर्दाखेरि त्यहाँ होमस्टेको अवधारणा सुरु गर्ने हाम्रो लक्ष्य छ। होमस्टेमा तिनीहरूलाई होमस्टे अवधारणा सुरु गरिसकेपछि त्यहाँ तालिम दिने अर्को चिज गर्ने अनि कसरी अगाडि बढाउने भन्ने हामीले कुनै ठाउँमा होमस्टेलाई देखाउने र उनीहरूलाई तालिम गराउने त्यो कुराहरू छ, त्यसपछि उनीहरू रमाउँछन्। र अर्को कुरो यो राज्यले पनि के गरिदिनु पऱ्यो भनेपछि हामीले मात्रै लागेर भएन, राज्यले मात्रै काठमाडौँ पोखरा जस्तै मनाङ मुस्ताङमा मात्रै पर्यटकहरू यस्तो छ यस्तो छ त्यहाँ राम्रो छ त्यहाँ भन्ने कुराहरू त्यसको मात्रै एउटा गरिदिनु भएन होइन, खप्तड पनि छ अनि अरू अरू चिजहरू पनि छ अनि साइपाल छ अरू छ जस्तै
सुदूरपश्चिममा पनि छन् भन्ने कुराहरू राज्यले पनि त्यो एडभर्टाइज विज्ञापन गरिदिनुपर्छ। त्यो ती कुराहरू भयो भने अलिक लगभग लगभग खप्तडको होटल म्यानेजमेन्टदेखि लिएर अनि जनचेतनादेखि लिएर अनि राज्यले केही कुराहरू यसको एडभर्टाइज प्रचार प्रसार खप्तड पनि यस्तो चिज हो भन्ने कुराहरूदेखि लिएर अनि अलिकति बजेटको लगानी राम्रो गरेर जनसमुदायदेखि लिएर पर्यटन बोर्डदेखि लिएर अनि राष्ट्रिय निकुञ्जदेखि लिएर सबै चिजहरू सबै मान्छेहरू लाग्यो भने सबै संस्थाहरू सबै सर यो प यो भित्र भएका जुन यो खप्तडभित्र रहेका सबै चिजहरू लाग्यो भने अनि खप्तडको विकास हुन्छ र पर्यटन आन्तरिक पर्यटन बाह्य पर्यटनहरू भित्रिन छ भन्ने मैले आशा लिएको छु। खप्तडमा खास गरिकन खप्तड क्षेत्रलाई हेर्ने हो भने यहाँको सबभन्दा पहिला त ज्ञान गुणका कुराहरूदेखि लिएर स्वास्थ्यका कुराहरू सम्बन्धी खप्तड बाबाले गर्नुभएको छ, त्यो कुराहरू मुख्य कुराहरू। त्यसै गरी हाम्रा धार्मिक कुराहरूदेखि लिएर 22 पाटन अनि 52 ज्योति अनि खप्तड ताल अनि चाहिँ यहाँ खडुली दुदुली माता देवीको चाहिँ मन्दिरदेखि लिएर सबै कुराहरू छन् जसले पर्यटकहरूलाई भित्रमा सहयोग गर्छ र यो पर्यटकहरू भित्रिनुका सँगसँगै यहाँ वरिपरि रहेका 4 जिल्लो बझाङ बाजुरा डोटी अछामको जनताहरू पनि बेनिफिट पाउने र त्यहाँ भारी बोक्नेदेखि लिएर होमस्टेका कुराहरूदेखि लिएर होटल व्यवस्थापनदेखि लिएर हरेक कुरामा आर्थिक तपाईँको गेन गर्न सक्ने भएका कारणले यिनीहरूको चाहिँ आर्थिक विकास हुन सक्ने र शिक्षा संस्कृति समाज सबै कुराहरू यिनीहरूले चाहिँ राम्रोसँग झल्काउन सक्ने अनि आफूले पनि गेन गर्न लिन सक्ने भएका कारणले गर्दा धेरै कुराहरूमा विकास हुने र खप्तड क्षेत्रको विकास हुने नेपालकै एउटा मुटुका रूपमा र विश्वकै एउटा मुटुका रूपमा यो सम्पदालाई खप्तडको सम्पदालाई चाहिँ हामी विश्वभरि फैलाउन सक्छौँ भन्ने चाहिँ लागिरहेको छ, जसले गर्दा यहाँ विभिन्न सङ्घ संस्था र विभिन्न व्यक्तित्वहरू विभिन्न चाहिँ माथिल्लो निकायदेखि तल्लो निकायसम्मले चाहिँ यहाँ उठेर सबैले जागरुक भएर एडभर्टिजमेन्टदेखि लिएर विभिन्न कुराहरूमा चाहिँ के अरे देन दिनु यहाँहरूको चाहिँ देन दिनु पर्ला जस्तो मलाई चाहिँ लागिरहेको छ, जसले गर्दा हाम्रो विकासदेखि लिएर पुरै एउटा विश्वले यो खप्तड हेर्ने मौका पनि पाउँछ र पर्यटकीय स्थलदेखि लिएर धार्मिक धर्म संस्कृति सबै कुराहरू झल्काउने यसलाई प्रस्तुत गर्न पाउँछ। गङ्गा दशहरा मेला भर्न आएका विभिन्न व्यक्तित्वहरूको भनाई एवं खप्तड क्षेत्रको विकासका लागि के कसरी काम गर्न सकिन्छ, प्रशस्तै सम्भावनाहरू छन् यसलाई अगाडि बढाउनको लागि सरकारवालाहरूले पहल गर्नुपर्ने कुरामा लाग्नुपर्ने कुरा बताउनुहुन्छ विभिन्न सरकारवाला व्यक्तित्वहरू। ज्येष्ठ शुक्ल पक्षको अष्टमीदेखि पूर्णिमासम्म राष्ट्र अध्यक्ष र सैनिक मुख्यालयबाट परम्परादेखि बाजुराको बढी मालिकाबाट पूजा सुरु भई वरदादेवी, नाट्यश्वरी, खप्तड सहस्रलिङ्ग लगायत डोटीको शैलेश्वरीमा विशेष रूपमा पूजा गरिन्छ। आदरणीय दर्शक महानुभावहरू, आज हामीले विश्वकै जुन पृथ्वीकै भूस्वर्ग मान्ने खप्तड क्षेत्रमा आएर यो खप्तड गङ्गा दशहराको मेलाको अवसर पारेर यो त्रिवेणी धाममा छौँ। हामी यहाँ स्नान गरिसकेपछि यो मानिसले आफूले गरेको पाप पुण्यहरू पापहरू चाहिँ समाप्त हुन्छ भन्ने जनविश्वास अनुरूप यहाँ हजारौँ दर्शकहरू विभिन्न ठाउँहरूबाट आएर दर्शन गरेका छन्। हामी यही ठाउँबाट कार्यक्रम चासरीको विभिन्न यस क्षेत्रका पर्यटकीय धार्मिक स्थलका सम्भावनाहरू यसलाई अझ कसरी प्रचार प्रसार गर्न सकिन्छ विभिन्न व्यक्तित्वहरूका भनाइहरू यहाँहरूमा पस्क्यौँ। यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, यो कार्यक्रमप्रति आफ्नो अमूल्य सल्लाह सुझाव पठाउन नबिर्सनु होला, जसका लागि हाम्रो इमेल ठेगाना रहेको छ chansari@himalayatv.com chansari@himalayatv.com। हवस् त, आगामी साता मध्य र सुदूरपश्चिमका विभिन्न पर्यटक स्थलहरू त्यसै गरी क्षेत्रका धार्मिक त्यसै गरी यस क्षेत्रका विभिन्न कला संस्कृतिहरू लिएर यहाँहरूमा आज उपस्थित हुने नै छौँ। तबसम्मका लागि म कार्यक्रम सञ्चालक शङ्कर सिंह विष्ट लगायत सम्पूर्ण चासरी नुनलाई विदा दिया। जन्म्या थलो सम्झिराख्दौँ गाडा गाउँ धुरा, जन्म्या थलो सम्झिराख्दौँ गाडा गाउँ धुरा, चासरी कि छम्म छम्म माया लुका कुरा। नमस्ते।